नमस्कार। गोडदेखि ओडसम्म, आलीदेखि थालीसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको यो हो कृषि टेलिभिजन 24 घन्टा तपाईँको साथमा। कार्यक्रम समृद्ध किसानमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। तपाईँले यस कार्यक्रमलाई कृषि टेलिभिजनको साथमा रामेश्वर जिल्लामा रहेको हजुरको रेडियोबाट पनि सुन्न सक्नुहुन्छ। समृद्ध किसान बनाउन हामी कसरी लाग्ने र किसानलाई समृद्ध कसरी बनाउन सकिन्छ, हामी यिनै र यस्तै विषयमा कुराकानी गर्ने गर्छौँ। किसानको समृद्धि, किसानको परिवर्तन, किसानको जीविकोपार्जनसँगै देशलाई आमूल परिवर्तन गर्ने एउटा क्षेत्र, 65% बजार ओगटेको अथवा 65% एउटा भूभाग ओगटेको, त्यो विषय ओगटेको एउटा क्षेत्र कृषि हो। यसको समृद्धिको लागि हामी आवाज उठाउने गर्छौँ। आजको यस कार्यक्रममा हामीसँग दुग्ध क्षेत्रलाई कसरी समृद्ध बनाउने, दुग्ध क्षेत्र माध्यमबाट दुग्ध उत्पादन किसानको समृद्धिको लागि कसरी लाग्ने, त्यस विषयमा कुराकानी गर्नको लागि हामीसँग दुग्ध सहकारी सङ्घ, केन्द्रीय दुग्ध सहकारी सङ्घका कोषाध्यक्ष कृष्ण प्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। उहाँसँगको हामी दुग्ध उत्पादन, त्यसको बजारीकरण, त्यसको अहिलेको मूल्यसँगै हामी यस क्षेत्रसँग रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। दुग्ध क्षेत्रको उत्पादनसँगै दुग्ध क्षेत्रको बजार, दुग्ध क्षेत्रकोले ओगटेको विषयवस्तु र दुग्ध क्षेत्रमा देखिएका समस्या र यसका चुनौतीका विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। कृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम एकदम। हामी समृद्ध किसानमा किसानलाई समृद्ध कसरी बनाउने भन्ने प्रयत्नतिर लागिरहेका छौँ। यो क्रममा हामीले दुग्ध क्षेत्रको बारेमा कुराकानी गर्न आज तपाईँसँग हामी जमघटमा छौँ। दुग्ध क्षेत्र पछिल्लो अवस्था के छ? धन्यवाद। तपाईँले एकदम महत्त्वपूर्ण विषयलाई उठाउन खोज्नु भएको छ र मैले एक शब्दमा भन्नुपर्दा, किसान समृद्धि नभइकन देश विकास र देश समृद्धि हुन सक्दैन। त्यस कारणले आम किसानहरूको चाहिँ कृषि क्षेत्रको चाहिँ विकास र प्रवर्धन हुन अहिलेको अत्यन्तै आवश्यक छ। अब जस्तो आजको दिनको समस्या भनेको, नेपालमा एक त दुध उत्पादनमै समस्या छ, उत्पादन गर्ने युवाहरू पलायन हुनु एउटा समस्या, दोस्रोतर्फ गएर दुध उत्पादनले सही मूल्य नपाउनु अर्को समस्या, त्यसोतर्फ उपभोक्ता पनि ठग्ने समस्या, यी तिनवटा समस्याले गुज्रिएको दुग्ध व्यवसाय कसरी फस्टाउने र त्यो दुग्ध व्यवसाय लागेको किसानलाई कसरी समृद्ध बनाउने? एकदम अहिलेको चाहिँ जल्दोबल्दो विषय हो र हामी चाहिँ विशेष गरी हामी केन्द्रीय दुग्ध सहकारी सङ्घ अथवा देशभरि रहेका दुग्ध सहकारी संस्थाहरू र विशेषगत सङ्घहरू सबै चाहिँ आम किसानहरूले उत्पादन गरेको दुधको मूल्य वृद्धि गर्नुपर्छ भनेर अहिले चाहिँ यो विषयमा हामीले सरकारसँग लबिङ गरिरहेका छौँ र पहल गरिरहेका छौँ 2-3 महिनादेखि। र मूल्य वृद्धि गर्ने कुरामा राज्य सहमत भएको छ, किसानको चाहिँ मर्का चाहिँ बुझ्ने कुराहरू, बुझाउने कुराहरू चाहिँ भएको छ, तर निर्णय भइसकेको अवस्था छैन। अहिले किसानले चाहिँ दुध उत्पादन गर्दाखेरि हरेक चिजको मूल्य वृद्धि भएको छ, दाना, चोकर, ढुटो, पिठो, औषधि सबै कुरामा 38% मूल्य वृद्धि भएको छ। र अरू चाहिँ किसानले आफूले उपभोग गर्ने वस्तुमा पनि त्यस्तै भएको छ भने, यो कृषि कामदार अथवा ज्यामी भनौँ, कामदारहरूको मूल्य पनि 60%भन्दा माथि चाहिँ मूल्य वृद्धि भएको छ। यो अवस्थामा दुधको मूल्य वृद्धि नभइकन यो व्यवसाय अगाडि बढ्न सक्ने अवस्था छैन अहिले। भनिसकेपछि आजको दिनमा दुधको मूल्य कति, किसानले उत्पादन गर्ने किसानले कतिमा प्राप्त गर्छन् र उपभोक्ताले कतिमा चाहिँ खरिद गर्नुपर्छ? अहिले चाहिँ किसानले पाइरहेको मूल्य भन्नुपर्दा 49 रुपियाँदेखि 52 रुपियाँसम्म चाहिँ पाइरहेको छ। यो चाहिँ ठाउँ अनुसारले फरक पनि मूल्य छ। यसमा सरकारले अनुदान दिएको मूल्य सहित हो कि अथवा त्योभन्दा फरक मूल्य? फरक मूल्य हो। अनि उपभोक्ताले अहिले 70 रुपियाँमा चाहिँ दुध प्रति लिटरको खाइरहेको अवस्था छ। र अहिले हामीले चाहिँ यसलाई चाहिँ यो सिजनल रूपमा 2 मूल्य गरेर वृद्धि गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा छलफल गरेर एउटा हामीले सरकारलाई एउटा प्रतिवेदन पनि बुझाइसकेका छौँ। भनेपछि तपाईँहरूले भनेको मूल्य अरू वस्तुको बल हो, चोकरको मूल्य बढो, कर्मचारीको मूल्य बढो, यावत अरू विषयको मूल्य बढो, अब आर्थिक वर्षको पनि अब यति धेरै अगाडि बढिसकेका छौँ, भनिसकेपछि मूल्य बढाउने। अब यहाँनिर भनिदिनु न किसान सर, अहिले 49 रुपियाँ किसानले प्राप्त गर्नुभएको छ, उतापट्टि गएर 70 रुपियाँमा उपभोक्ताले खरिद गर्नुपर्छ, 21 रुपियाँ त आज नै त्यहाँ एक्सपिरियर दर फरक छ नि। त्यो चाहिँ एकदम त्यही छ,
त्यो चाहिँ के छ भने हामीले किसानको मूल्य अथवा किसान भनेपछि हामी किसानको गोठदेखि चिलिङ सेन्टरसम्मको चाहिँ किसानको भागमा पर्छ र चिलिङ सेन्टरदेखि उद्योगले उद्योगीले उद्योगमा ल्याएर प्रशोधन गरेर बजार पुर्याउने काम चाहिँ उद्योगीहरूले गर्नुहुन्छ। त्यो उद्योगी भन्नाले त उद्योग चाहिँ विभिन्न खालको छ, सरकारको भयो, डिडिसी भयो, प्राइभेट डेयरीहरू भए, सहकारीका भए, उद्योगहरू भए, त्यसरी चाहिँ दुई पाटोबाट चाहिँ गएको छ। र अब किसानले चाहिँ चिलिङ सेन्टरसम्म चाहिँ को जिम्मेवारी किसानको पनि रहेको छ भनिसकेपछि अब यसमा जस्तो अहिले नेपालमा पछिल्लो देश संहितामा गइसकेपछि यो सरकारले सिन्डिकेट खारेजको कुराहरू अगाडि बढायो, त्यसपछि गएर बिचौलियाको कुराहरू अहिले उपभोग्य सामग्री हेर्ने हो भने चाहे दुग्ध तरकारी फलफुलजन्य खाद्य पदार्थ यावत विषयमा बिचौलियाहरूको चाहिँ बिगबिगी पनि भयो, अनि बिचको मान्छे मोटाउने, महँगो मारमा उपभोक्ता नै पर्ने, अनि सस्तो मूल्य उत्पादनकर्ता नि तिर्नुपर्ने भनिसकेपछि यो दुइटै कुराको तालमेल मिलाउने क्रममा चाहिँ यसको मूल्य कस्तो भइदियो भने हुन्थ्यो होला सर? हामी त्यो अलिकति छलफल गरौँ न। यो मूल्यको अन्तर घटाउनको लागि हामीले चाहिँ एउटा चाहिँ सहकारी मोडलबाट उद्योगहरू सञ्चालन हुनसक्यो भने एउटा मूल्यमा चाहिँ अन्तर चाहिँ कम हुनसक्छ कि भन्ने लाग्छ। जबकि किसानले आफ्नो उत्पादनदेखि बजारसम्म जाँदाखेरि एउटा केही उत्पादन घट्न सक्ने भयो, के अरे मार्जिन घट्न सक्ने भयो। अर्को कुरो भनेको जुन बिचबिचमा चाहिँ बढी चाहिँ अब यहाँले भनेको शब्दमा बिचौलिया भनौँ अथवा ठेकदार भनौँ अथवा व्यापारी भनौँ, यसलाई चाहिँ भन्दा बिचमा चाहिँ जुन खालको खर्चहरू बढी भएको छ, बढी मार्जिनहरू राख्ने चाहिँ विधि सिस्टम बनेको छ, त्यो सिस्टमलाई नै चेन्ज गरेर भर्खरै एउटा आएको छ नि सहकारीको ब्याज दर चाहिँ सन्दर्भ ब्याज दर भने जस्तै हजुर हजुर यो उत्पादनमा पनि दुध होला अरू तरकारीहरू होला यति पर्सेन्ट चाहिँ यो सन्दर्भ ब्याज दर भने जस्तै बिचको मार्जिन चाहिँ राख्ने हो भने एउटा कन्ट्रोल गर्न यसरी नै सकिन्छ भन्ने लाग्छ। भनेको त अहिले सन्दर्भ ब्याज दरको कुरा गर्ने हो भने त ब्याङ्क त वित्तीय संस्थाहरूले पनि स्प्रेड दर 6% भनेर राष्ट्रमा तोकिदिएको छ। अहिले सहकारी विभागले सहकारी महासङ्घ मार्फतको यो अभियानमा अभियानै अहिले असन्तुष्ट छ एउटा पक्ष, अर्को पक्ष महासङ्घ सहित चाहिँ अब यसलाई रजिस्टर चाहिँ कारण गर्ने पक्षमा हुनुहुन्छ। 6% ब्याज दरको कुरा तपाईँले उठाइहाल्नुभयो। अब भोलि दुधको पनि मूल्य यही रेसियोमा जाने हो भनेदेखि त एउटा थिति बस्थ्यो होला नि त, उपभोक्ताले नि सही मूल्य पाउँथ्यो होलान्, उत्पादन गर्ने नि सही मूल्य पाउँथ्यो होलान्, महँगो पनि हुँदैन थियो होला, अनि बिचको मार्जिन हेर्नुहोस् त यता 49 रुपियाँ पाउने, उतापट्टि गएर 70 रुपियाँ बिक्री गर्यो भने त 21 रुपियाँ भनेको त एक लिटर दुधमा 21 रुपियाँ भनेको त अधिकतम नाफा होइन र सर? अब नाफा हो, अब त्यसमा चाहिँ अब घटाउन सकिन्छ होला भन्ने लाग्छ हामीलाई पनि। अब तर फेरि समस्या यहाँ देखियो नि त, घटाउँदाखेरि त तपाईँले अघि नै भन्नुभयो नि अब यो चोकर लगायतको अरू चाहिँ जो गाईलाई भैँसीलाई खुवाउने दाना छ, दाना लगायतको घाँस लगायतको अरू चिजहरूमा चाहिँ मूल्य बढ्दाखेरि फेरि कसरी घट्न सक्ला त? अहिले मैले मार्जिन चाहिँ घटाउनु पर्छ भन्ने कुरा हो, अहिले तत्काल नहोला, यसलाई विस्तारको चाहिँ क्रमिक रूपमा जुन अहिले चाहिँ 21 अन्तर देखिएको छ, 20-21 अन्तर देखिएको छ, त्यसलाई चाहिँ हामी क्रमशः चाहिँ घटाउनु पर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो र माग पनि हो। यसलाई चाहिँ होला 10% होला 15 होला, अब त्यहाँबाट केही मार्जिन घटाउनेतिर चाहिँ हाम्रो ध्यान जानै पर्छ। अब व्यापारीलाई त अब चाहे जोसुकै व्यापारी भयो भने व्यापारीले सकेसम्म बढी मार्जिन खान लिन खोज्नु स्वाभाविकै पनि हो, तर त्यसलाई चाहिँ त्यो उत्पादक र चाहिँ उपभोक्ता बिचको जुन अन्तर छ नि त्यो अन्तर घटाउनको लागि चाहिँ त्यो प्रयास त गर्नै पर्छ, त्यो चाहिँ सरकारले यो विषयमा ध्यान दिनुपर्छ भन्ने नै लाग्छ मलाई। अब यहाँहरूले भन्नुभयो मूल्य घटाउनुपर्छ, अन्तर स्प्रेड दरको मूल्य घटाउनुपर्छ होइन हजुर, तर अब तपाईँहरू फेरि लभिङमा लाग्दै हुनुहुन्छ कि मूल्य बढाउनुपर्छ भनेर? होइन, अहिले उपभोक्ताको कुरा पनि एउटा आफ्नो ठाउँमा समस्या होला, तर किसान नै रहेन भने यो व्यवसाय नै रहेन भने त देशको केही समृद्धि पनि हुँदैन र दुधमा पनि हामी आत्मनिर्भर पनि हुन सकेनौँ भने जुन सरकारले चाहिँ दुधमा आत्मनिर्भर भनिरहेको अवस्थामा अब यो मूल्य वृद्धि नगराइकन त किसानहरू नै नटिक्ने भएपछि त मूल्य वृद्धि त तत्काल गर्नुपर्ने अहिलेको आवश्यकता नै हो। हामी अरू विषयमा तत्काल केही गर्न त सक्दैनौँ, ठुलो चाहिँ अनुदान दिइहाल्न पनि सक्दैनौँ र अरू लागत मूल्य घटाउनेतिर पनि हामी तत्कालै त गई गर्न सक्दैनौँ। त्यो नसक्ताको अवस्थामा चाहिँ हामीले अहिले मूल्य वृद्धि गर्नुको विकल्पै छैन। भनेको अबको मूल्य कति बनाउनु त यहाँहरूको अब कुरा? अहिले चाहिँ हामीले मूल्य चाहिँ दुई किसिमको मूल्य गर्नुपर्छ भनेर हामीले सरकारलाई चाहिँ हामीले सुझाव दिएका छौँ।
त्यो भनेको चाहिँ असौजदेखि फागुनसम्म एउटा सिजन हुन्छ, लिङ फर्स्ट सिजन भन्ने हुन्छ। चैतदेखि भदौसम्म चाहिँ अर्को सिजन लेन सिजन हुन्छ। त्यो सिजन सिजनल मूल्य चाहिँ गऱ्यो भने उत्पादन कम भएको हुने बेलामा चाहिँ किसानहरूले चाहिँ मूल्य अलिकति बढी भएको बढी भइसकेपछि उत्पादन गर्न प्रोत्साहित हुने हुँदा त्यसो गर्नुपर्छ भन्ने एउटा हाम्रो भनाइ हो। तर अहिले तत्कालै मूल्य वृद्धि गर्ने कुरा चाहिँ अहिले 6 रुपियाँ चाहिँ किसानलाई के अरे 6 रुपियाँ चाहिँ बजार मूल्य वृद्धि गरेर 4 रुपियाँ 14 पैसा चाहिँ किसानले पाउने गरी मूल्य वृद्धि गर्न हाम्रो चाहिँ समर्थन अथवा सुझाव पठाएका छौँ। अहिलेलाई 4 रुपियाँ 14 पैसा भनेको अहिले 49 रुपियाँ किसानले मूल्य पाइराख्नु भएको छ। अब 49 रुपियाँ मूल्य मध्येमा तपाईँहरूले 4 रुपियाँ 14 पैसा पुऱ्याइसकेपछि 53 रुपियाँ 14 पैसा उहाँहरूको मूल्य पाउनुहुन्छ। सरकारले 1 रुपियाँ प्रति लिटर अनुदान पनि दिएको छ होइन प्रदेश सरकारले? त्यो चाहिँ सुरुवात भएको छ। अब कहीँ चाहिँ 1 रुपियाँभन्दा बढी पनि दिएको छ, कहीँ 1 रुपियाँ दिएको छ, कहीँ 1 रुपियाँभन्दा कम पनि भएको छ। अब यो वर्षदेखि सायद सिस्टममा आउँछ होला भन्ने। भनेको बढी दिनुको अर्थ भनेको भूगोल अनुसार कि कसरी बढी दिएको? त्यो कुनै सरकारको कुरा भयो। जस्तै 5 नम्बर प्रदेशमा हामीले सुन्यौँ 1 रुपियाँ 92 पैसा चाहिँ प्रति लिटर अनुदान दिएको। भन्न खोजेको प्रदेश अनुसारको आफ्नो आफ्नो पोलिसी भयो, अनुदान चाहिँ सरकारले दियो तर प्रदेश प्रदेशले आफ्नो क्षमता अनुसार आफ्नो योजना अनुसार आफ्नो बजेट अनुसार उनीहरूले दिने भए यो केन्द्र सरकारले भएन कि केन्द्र सरकारको एकरूपता हुन्थ्यो भनेको त प्रदेश अन्तर्गत चाहिँ मूल्य फरक भयो। त्यही कारण अनि त्यसो भए त उपभोक्ता मूल्य नै फरक होला नि। फेरि उपभोक्ता मूल्य चाहिँ अहिले चाहिँ फरक चाहिँ भएको छैन, केही फरक गर्नुपर्छ कि भन्ने पनि हामीले सुझाव दिएका छौँ। प्रदेश अनुसारको प्रदेश अनुसार भन्दा नि भूगोल अनुसार, जस्तै एकदम दुर्गम ठाउँमा जस्तै झापा होला अथवा धनगढी होला के अरे नेपालगञ्ज होला यस्ता ठाउँहरूमा चाहिँ जहाँ अलिकति बजार सानो छ, जहाँ उत्पादन बढी छ, त्यो ठाउँमा चाहिँ कम मूल्य केही कम मूल्य गर्नुपर्छ भनेर हामीले त्यो पनि सुझाव दिएका छौँ। अब एकातर्फ 4 रुपियाँ 14 पैसा किसानले पाउनुभयो, त्यो बिचमा 6 रुपियाँ बढाउँदाखेरि त बाँकी मार्जिन भनेको त बजारमा व्यापारीले नै पाउनुभयो नि। अहिले हामीले 21 रुपियाँ कुरा गऱ्यौँ, अब त्यो 21 चाहिँ 23 पुग्ने भयो? त्यसो होइन, यतापट्टि त औषध 21 त हाम्रो यता 4 पनि प्लस बढ्छ भन्दाखेरि 21 पनि बढ 21 चाहिँ त त्यस्तो पर्सेन्टमा त बढ्दैन नि, हाम्रो पनि बढ्छ। भनेको 21 रुपियाँ जुन हाम्रो अहिले पाउनु भएको छ नि व्यापारीले, त्यसमध्येमा त व्यापारीले पनि केही रुपियाँ त पाउनुभयो नि त, 6 रुपियाँ बढेर 86 पैसा उहाँले उहाँहरूले पाउनुभयो। भनेको त तपाईँको 22 रुपियाँ 86 पैसा भयो, 22 रुपियाँ 86 पैसा भयो पर्सेन्टको हिसाबले चाहिँ। अब किसानको पनि बढ्दाखेरि 21% माथि जाँदैन। हजुर हजुर, अब त्यो एकमुष्ट भन्दाखेरि चाहिँ 22 रुपियाँ 86 पैसा हुने भयो पर्सेन्टमा त्यहाँ जाने भयो। कार्यक्रम समृद्ध किसानमा हामी छौँ र समृद्ध किसानलाई समृद्ध बनाउने कुरा हामी गर्दैछौँ र यतिखेर हामी दुग्धजन्य पदार्थको विषयमा कुराकानी गर्दैछौँ। नेपाल कृषि प्रधान देश भएर पनि दुधमा अझै पनि हामीले बाहिरबाट आयात गरिरहेका छौँ र बाहिरबाट आयात भएको दुधलाई हामीले कसरी अन्त्य गर्दै आफ्नो देशको दुधलाई उत्पादन र बजारीकरण गर्ने, त्यो सँगसँगै हामीले देखिएका दुधभित्रका समस्याहरू, यसको बजार मूल्य, यसको उपभोक्ता मूल्य, यसको चाहिँ उता किसानले प्राप्त गर्ने मूल्य, यिनै विषयमा छलफल गर्दैछौँ। एकैछिन विषयमा त्यसपछि आउँछौँ, तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रमपछि फेरि स्वागत छ सर यहाँलाई। धन्यवाद पुनः। अब समृद्ध किसानको कुरा हामी गर्दैछौँ, अघि हामीले भन्यौँ उपभोक्ता मूल्यको कुरा गऱ्यौँ, बजार मूल्यको कुरा गऱ्यौँ, किसानले प्राप्त गर्ने मूल्यको कुराकानी गऱ्यौँ। आजको दिनमा हामीले मैले अघि पनि सुरुमा प्रसङ्ग उठाएँ, हामी त्यतातिर अलिकति ध्यान दियौँ। हजुर, दुध उत्पादनमा हजुर नेपाल आत्मनिर्भर छ? अहिले आत्मनिर्भर भइसकेको छैन, सरकारले 3 वर्षभित्र आत्मनिर्भर हुने भनेर घोषणा गरेको नि, झन्डै 2 वर्ष भइसक्यो। र आत्मनिर्भर हुनको लागि धेरै समय लाग्दैन, आत्मनिर्भर हुन सक्छौँ। तर सरकारले केही कुराहरू जस्तै उत्पादन लागत घटाउनको लागि केही सब्सिडीहरू दिनु पऱ्यो, अहिले तत्काल एउटा बजार मूल्य अहिले भनिसक्यो मूल्य के अरे किसानको मूल्य वृद्धि गराउनु पऱ्यो। र साँच्चै यो क्षेत्र दुग्ध अथवा पशुपालन क्षेत्र चाहिँ यो देशको चाहिँ अरू कृषि समग्र कृषि चाहिँ व्यवसाय अगाडि बढ्नको लागि उत्पादन वृद्धि गर्नको लागि पनि यो पशुपालन तथा दुग्ध व्यवसाय नभइकन चाहिँ त्यो हुन सक्दैन। र यसलाई चाहिँ अलिकति विशेष गरी प्रायोरिटी दिएर यो क्षेत्रलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग पनि छ र हामीले लबिङ पनि गरिरहेका छौँ र यसमा सरकार पनि सकारात्मक नै देखिन्छ। र अर्को कुरा, दुध उत्पादन सँगसँगै हामीले के कुरा भनिरहेका छौँ भने क्वालिटीका कुरा,
उत्पादन मात्र वृद्धि भएर भएन, गुणस्तरीय र स्वस्थतालाई पनि त्यतिकै महत्त्वपूर्ण छ र गुणस्तरीयतालाई पनि त्यतिकै ध्यान दिनुपर्छ भन्ने कुरा रहेको छ भने अरू उत्पादन मात्रै होइन कि यसलाई चाहिँ दुधबाट बन्ने विभिन्न परिकारहरू चाहिँ दुग्ध पदार्थहरू चाहिँ हामी स्वदेशमा भन्दा बाहिर को नै बढी उपभोग गरिरहेका छौँ भनेको यसको अर्थ त हामीले दुग्धजन्य पदार्थमा जोडिएका दुग्धजन्य पदार्थमा प्राप्त हुने चिजहरू बाहिरबाट बढी आयात गरेका छौँ यसले त हाम्रो दुग्ध व्यवसायलाई हाम्रो नेपाली दुध उत्पादनलाई नेपाली किसानलाई उपभोक्तालाई कतिको असर गरेको छ त्यहाँ गुणस्तरको पनि कुरा आउँछ एकदमै असर गरेको छ र हामीले यो कुरालाई ध्यानमा राखेर अहिले विदेशबाट आउने पाउडर दुध हुन्छ त्यसलाई चाहिँ रोक्नको लागि प्रयास गऱ्यौँ र अहिले पाउडर दुध रोकिएको छ बाहिरबाट आउने भनेको पाउडर दुध चाहिँ रोकियो पाउडर दुध सँगसँगै बाहिरबाट आउने अरू पदार्थहरू रोकिएको छैन त्यो चाहिँ हामीले उत्पादन गर्नु पऱ्यो नि जस्तै नेपालमा चाहिँ अहिले चक्लेट उत्पादन छैन अरू चाहिँ विभिन्न चाहिँ दुधका पदार्थहरू चाहिँ गुणस्तरीय रूपमा अथवा पर्याप्त रूपमा चाहिँ यहाँ छैन त्यो चाहिँ उत्पादन वृद्धि नभएसम्म त बाहिरबाट आउने नै भयो त्यसो भएको हुनाले यो उत्पादन वृद्धिको लागि के अरे दुग्ध पदार्थ उत्पादन बढाउनको लागि चाहिँ हामीले प्रयास पनि गरेका छौँ र यो नेपाल सरकारले पनि ध्यान दिइरहेको छ जस्तै म एउटा कुरा यहाँलाई उदाहरण दिउँ अहिले चाहिँ यो बेकरीहरूमा चाहिँ हुने क्रिम हुन्छ नि क्रिम त्यो क्रिम नेपालको उत्पादन एउटा पनि युज हुँदैन जम्मै बाहिरबाट आउँछ मलेसिया उत्पादन नभएर कि अथवा नेपालको उत्पादनको गुणस्तर नभएर त्यो के भएर भन्दा नि यहाँ चाहिँ प्रयोगै हुँदो रहेछ उत्पादन के अरे त्यो गुणस्तर चाहिँ त्यो अनुसारको भएन अरे भन्ने मैले धेरै त्यो बुझ्दाखेरि त्यो क्रिम एउटा मात्रै यहाँ नेपालमा चाहिँ युज गर्ने हो भने नेपालको युज गर्ने हो भने धेरै चाहिँ यो घिउ बिकेन अथवा चाहिँ विभिन्न समयमा चाहिँ क्रिम चाहिँ स्टोर राख्ने ठाउँ भएन भन्ने जुन समस्याहरू चाहिँ देखिन्छ त्यो समस्या सल्भ हुन्छ र स्वदेशी चाहिँ उत्पादन नै हुने हुँदाखेरि यस्ता मैले धेरै कुराहरू पनि भने चक्लेट तपाईँले एउटा बजारमा चाहिँ नेपालमा उत्पादन भएको दुधको परिकारको चक्लेट तपाईँले भेटाउन सक्नुहुन्न यस्तो अवस्था छ भनेको नि किसन सर अब हामी यो कार्यक्रम छलफलमा अथवा तपाईँहरूसँग बस्दाखेरि एक दुईवटा कुराहरू कहिले सोधौँ पनि लाग्छ भनौँ पनि लाग्छ हजुर नेपाल कृषि प्रधान देश एउटा पाटो हजुर दोस्रो नेपालमा दुग्धजन्य मासुजन्य पदार्थ उत्पादनमा प्रचुर सम्भावना भएको पाटो तेस्रो पाटो नेपालबाट रोजगारी नपाएर लाखौँ युवाहरू विदेश गएको पाटो अब मलाई यो कुरा भन्नुहोस् कि नेपालमा चक्लेट बनाउने कुरा नेपालमा दुधबाट चिज बनाउने कुरा नेपालबाट छुर्पी बनाउने कुरा अथवा नेपालबाट चाहिँ अब घिउ बनाउने कुरा दुग्धजन्य पदार्थबाट प्राप्त हुने जुन जुन चिज छन् ती चिजहरू उत्पादन र त्यसको बजारीकरणको लागि चाहिँ राज्यसँग चाहिँ यो हामी ठोस काम गर्छौँ त्यसको लागि चाहिँ हामीलाई युवाहरू चाहियो त्यसको लागि राज्यले यो सुविधा दिनु पऱ्यो भन्ने कुरामा चाहिँ सङ्घ नलागेको हो कि सङ्घ लागेर पनि राज्यले नसुने हो कि अथवा सङ्घ चाहिँ सङ्घको रूपमा मात्रै बसिरहे कहाँनिर अड्किया छ हलो सर नभनेको होइन भनेको हो लागि पनि राखिया छ र यो युवाहरू यो व्यवसायमा आकर्षित नभएका पनि होइन आकर्षित हुँदैछन् भएका पनि छन् तर त्यसलाई टिकाउनको लागि चाहिँ पर्याप्त चाहिँ हामीले चाहिँ यो जुन समय अनुसारको प्रविधिहरू चाहिँ भित्राउन सकेका छैनौँ प्रविधि बिना चाहिँ युवाहरू व्यवसायमा आकर्षित हुन सक्दैनन् जस्तै अहिले पशुपालनमा चाहिँ दुग्ध उत्पादनमा चाहिँ आधुनिक प्रविधिहरू थुप्रै आएका छन् तर नेपालमा चाहिँ सरल रूपले त्यो प्रविधिहरू पाउन सकिरहेको छैन अहिले युवाहरूलाई चाहिँ पशुपालन गरौँ भकारो स्वर भन्दाखेरि त गाह्रो छ तर प्रविधिले नै भकारो स्वर्ने हो भने त जोसुकै पनि त्यो गाई भैँसीको भकारो स्वर्न पनि तयार त हुन्छ नि तर प्रविधि नै अहिलेको चाहिँ समयमा प्रविधि नै प्रविधि युक्त खेती भएन एउटा एकदम दोस्रो तर्फ नि सर अब बाहिरबाट आयात सामान छ गुणस्तर त छैन यहाँको सामान त गुणस्तरीय सामान छ नि उत्पादन त्यो कुरामा कतिपय हामी अर्काको देशमा चाहिँ त्यो भकारी भरि नै हाल्छ भनेर पनि हामी गइरहेछौँ कि कति त्यहाँ त भकारी त भरि नै त कसैले तयारी त गरिदिएको छैन त्यहाँ पनि गएर त तपाईँको 12-18 घन्टा त काम गरेर चाहिँ पसिना बगाएर मात्रै श्रमको मूल्य पाइन्छ भनेपछि त्यही श्रम एक देशमा बगाउनको लागि चाहिँ सिस्टम नभएकै हो त अनि सिस्टम पर्याप्त नभएको हो एउटा अर्को चाहिँ अलिकति के भइरहेको पनि छ भने हामी यो पशुपालन कृषि चाहिँ पेसा गर्नलाई अथवा यो चाहिँ मर्यादित भएन भन्ने लाग्ने म चाहिँ के चाहिँ पढे लेखेको मान्छे चाहिँ म कृषिमा किन काम गर्ने भन्ने एउटा जुन खालको सोचाइ छ त्यो सर्टिफिकेटको घमण्ड भनौँ या अब यो प्रविधि भनौँ
अथवा यो विकास हुन नसके भनौँ यो खालको समस्याले पनि अब पढिसकेपछि अलिकति चाहिँ केही जान्ने भइसकेपछि यो चाहिँ गर्नु केही कृषि पेसा गर्नु हुँदैन भन्ने खालको एउटा मानसिकता छ, त्यो मानसिकता पनि त्याग्नु चाहिँ पहिला आवश्यक छ भन्ने लाग्छ। तर यो चाहिँ राज्यले नै त्यो खालको चाहिँ एउटा व्यवस्थापन चाहिँ गरिदिनुपर्छ, हुन त आफूले पनि केही गर्नु त पर्यो भन्ने लाग्छ मलाई त। अब नेपालमा कति छन् दुग्धजन्य उत्पादन गर्ने सहकारीहरू? अहिले चाहिँ 1650 सहकारी संस्थाहरू चाहिँ दुग्ध उत्पादक सहकारी संस्थाहरू छन् र हाम्रो केन्द्रीय सङ्घमा पनि चाहिँ 855 चाहिँ हामी कहाँ आबद्ध नै छन् र लगभग हाम्रो 6,00,000 चाहिँ परिवार चाहिँ शेर सदस्यहरू सहकारीका दुग्ध उत्पादक सहकारीका शेर सदस्य छन्। तर त्योभन्दा बढी धेरै बढी चाहिँ देशैभरि चाहिँ यो पेसा व्यवसायमा लागेका किसानहरू छन्। 20,00,000 चाहिँ छन् अहिले, 6,00,000 चाहिँ सेयर मेम्बर मात्रै छन् भने धेरै चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ यो व्यवसायमा लागेका किसानहरू छन्। र अहिले मैले दुईवटा कुरा चाहिँ यसमा मैले यहाँ मार्फत मैले जोड के गरेँ भने एउटा यो व्यवसाय भएन भने दुग्ध व्यवसायलाई राम्रोसँगले व्यवस्थित गर्न सकिएन भने सबै व्यवसाय कृषि व्यवसाय राम्रोसँगले अगाडि बढ्न सक्दैन, त्यो अर्ग्यानिक हुन सक्दैन। त्यस कारणले यो व्यवसायलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ मैले यो मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरो चाहिँ यो किसानहरूलाई चाहिँ जुन खालको चाहिँ सहयोग गर्नुपर्ने हो, राज्यबाट अब केही केही सहयोग त भएको छ तर त्यो पर्याप्त भएको छैन, साना किसानका पुगेको छैन, दिने अनुदानका कुराहरू, तालिमका कुराहरू, अरू विभिन्न विषयका कुराहरूमा चाहिँ किसानहरूले जुन खालको चाहिँ सेवा सुविधा पाउनुपर्ने हो राज्यबाट त्यो पाउन सकेको छैन। तल्लो तहका किसानसम्म त्यो पुर्याउनको लागि चाहिँ हामी सबैजना लाग्नुपर्ने छ, लागिराखिए पनि छ। र यो व्यवसाय यदि सङ्कटमा पऱ्यो भने दुग्ध व्यवसाय मात्रै होइन सबै किसान कृषि क्षेत्र नै सङ्कटमा पर्छ भन्ने कुरा लाग्छ। भोलि सङ्कटमा पर्दा आयातित चाहिँ उपभोग्य वस्तु हामी भर पर्नुपर्ने हुन्छ, निर्यातमुखी अर्थतन्त्रको विकास गर्नुपर्नेमा हामी आयातमुखी अर्थतन्त्र विकास गर्न बाध्य हुने बाध्य हुनेछ। अब यहाँनिर हामीले जोड्न खोज्यौँ किन सर, अब ठ्याक्कै 6,00,000 घर परिवार आबद्ध हुनुहुन्छ, 855 संस्था तपाईँहरूको संस्थामा आबद्ध हुनुहुन्छ, दैनिक दुध कति उत्पादन गर्नुहुन्छ? अहिले लगभग 8,00,000 लिटर दैनिक उत्पादन छ, सहकारी मार्फत चाहिँ त्यति कलेक्सन भएर हामी विभिन्न उद्योगहरूमा दिन्छौँ देशभरि। यो काठमाडौँ उपत्यकाको माग कति हो अहिले? 6,00,000 लिटर पर्याप्त छ अहिले चाहिँ, मागको 70% चाहिँ पुगेको छ, 30% चाहिँ यसलाई अलि अपुगै छ यतिखेरको अवस्था। देशभरिको माग? देशभरिको माग चाहिँ अब सिजनल्ली, यो अलिकति सिजनल हुने भएको हुँदाखेरि केही सिजन के अरे तिन चार महिना चाहिँ हामीलाई अलिकति अपुगै हुन्छ, 3-4 महिना बढी हुन्छ टोटल अहिले उत्पादन भएको दुधको हिसाब गर्दा, अनि 3-4 महिना चाहिँ बढी हुन्छ, 3-4 महिना चाहिँ कम हुन्छ। लगभग उत्पादन भएको दुधलाई हामीले जब कलेक्सन गर्न सक्यौँ, व्यवस्थित गर्न सक्यौँ भने पुग्छ आफ्नो देशले दुध उत्पादन आत्मनिर्भर हुन सक्छ। त्यसको लागि अन्तिममा छौँ हामी, एउटा दुईवटा कुरा भनिदिनुहोस्, के भयो भने हामी देशमा दुधजन्य पदार्थमा आत्मनिर्भर हुन सक्छौँ? जस्तै धेरै ठाउँहरूमा दुध सङ्कलन हुन सकेको छैन, चाहिँ जुन जहाँ दुध उत्पादन छ ग्रामीण क्षेत्रहरूमा त्यहाँ चाहिँ सङ्कलन गर्ने व्यवस्था गर्नु पऱ्यो, किसान केन्द्रहरूको व्यवस्थापन गरेर चाहिँ गाउँ गाउँमा जुन दुर्गम गाउँ गाउँहरूमा दुध कलेक्सन गर्न सक्यौँ भने हामी त्यही कलेक्सन भएको दुधलाई नै हामीले चाहिँ यो के भन्छ राष्ट्रिय नेटवर्कमा जोड्यौँ भने दुध उत्पादन भएको दुधले पुग्छ। अहिले हामी चाहिँ 17% मात्रै दुध चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ आएको छ, अरू इन्डिभिजुअल रूपमा चाहिँ गइरहेको छ अथवा चाहिँ सङ्कलन हुन सिस्टममा बाहिर छ, अरू आउन सकिरहेको छैन, यो अवस्थामा छौँ। भनेपछि दुग्धजन्य पदार्थको बिक्री वितरणको लागि सङ्कलन केन्द्र, प्रविधिको उच्चतम सदुपयोग एकदम र आवश्यक प्राविधिक ज्ञान पनि चाहिएला नि, चाहियो। त्यो कुरा भयो भने हामी देश चाहिँ दुधमा आत्मनिर्भर हुन्छौँ छिट्टै र किसानलाई समेत बनाउन सक्छौँ सक्छौँ। किसान सर आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ। हस् धन्यवाद। कार्यक्रम समृद्ध किसानको आजको बसाइमा हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घका कोषाध्यक्ष कृष्णप्रसाद साकुरासँग कुराकानी गऱ्यौँ। देश समृद्ध बनाउन
तब सम्भव छ जब 65% क्षेत्र ओगटेको किसानलाई समृद्ध बनाउन जरुरी छ। नेपालमा अहिले पनि विदेशबाट आयातित कृषिजन्य भित्र पनि दुग्धजन्य पदार्थ भित्रका धेरै दुग्धजन्य पदार्थहरू हामीले उपभोग गरिरहेका छौँ, जहाँ गुणस्तरको समस्या उत्पन्न भएको छ, जहाँ समयमा उपलब्ध नहुने उत्पन्न भएको छ, सँगसँगै नेपालमा युवाहरू बेरोजगार हुनु पनि आफ्नो देशको उत्पादन गर्नतिर लालायित नहुनु पनि हो। आजको कार्यक्रम समृद्ध किसानको समय यति नै। कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ, अनि कार्यक्रम सुनिदिनु भयो सुनिलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ढुङ्गेल बिदा हुन्छु। तपाईँ कृषि टेलिभिजन हेर्दै गर्नुहोला, हामी अर्को कार्यक्रम भेट्छौँ। नमस्कार, शुभ दिन।